तपाईले स्ट्याटस क्रिएसनमा तपाईले हेर्दै हुनुहुन्छ अहिले स्ट्याटस क्रिएसन तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला हामीले आज चाहिँ कुन चाहिँ म्युजिक बिटमा चाहिँ भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएर फोटोमा जानु होला। तपाईसँग चाहिँ 21 वटा फोटोहरु आवश्यकता पर्नेछ है। तपाईले 21 वटा फोटोहरु सिलेक्ट गर्नु होला आफ्नो मोबाइलमा भएको फोटोलाई। मैले चाहिँ यसरी सिलेक्ट गर्दै जाने छु है। 21 वटा फोटोहरु आवश्यकता पर्नेछ यो म्युजिकको लागि। थोरै ब्याक गर्नु, सिलेक्ट गर्दै जाम है। हामी 21 वटा फोटोहरु सिलेक्ट गरिसकेपछि एड बटनमा गएर क्लिक गर्नु होला। एड बटनमा क्लिक गरिसकेपछि हाम्रो यसमाको फोटो चाहिँ सबै क्यापकटमा आउनेछ है। हामीले चाहिँ क्यापकटमा राखेको हो। अब यति गरिसकेपछि तपाईले यसमा चाहिँ म्युजिक इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले एड अडियोमा जानु होला। एड अडियोमा गइसकेपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र एक्सट्र्याक्टेडमा क्लिक गरिसकेपछि तपाईले आफ्नो मोबाइलमा भएको म्युजिकलाई इम्पोर्ट गर्नु होला। इम्पोर्ट गरिसकेपछि अब चाहिँ हामीले यो साउन्ड अथवा बिटको आधारमा चाहिँ ड्युरेसनहरु मिलाएर अथवा इमेज मिलाएर राख्ने छौं। यदि तपाईले पनि यो म्युजिक आवश्यकता पर्नेछ भने मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु। तपाईले डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ है। र यदि डाउनलोडमा कुनै पनि प्रब्लम आइरहेको छ भने तपाईले टेलिग्राम अथवा फेसबुकमा पनि डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र म तपाईले त्यसमा चाहिँ सेन्ड गरिदिने छु। यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ हामीले फर्स्ट इमेजको ड्युरेसन मिलाउने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 2.3 रहेको छ है। अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन चाहिँ हामीले 1.2 को ड्युरेसनमा राख्ने छौं। हामीले 1.2 को ड्युरेसनमा चाहिँ 3 वटा इमेजहरु राख्ने छौं है। एउटा इमेज राख्यौं। अब चाहिँ हामीले नेक्स्ट इमेज यो मिलाएर चाहिँ हाम्रो दुईटा इमेज भएछ है। सरी यो चाहिँ 1.1 भएछ। 1.2 राख्नुस् र यसलाई पनि हामीले 1.2 राख्ने छौं। हामीले 3 वटा इमेज चाहिँ 1.2 को ड्युरेसनमा राख्यौं भने अब चाहिँ नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईले 0.9 दिनु होला। त्यस्तै गरेर नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यसको ड्युरेसन चाहिँ तपाईले 0.3 दिनु पर्ने छ है। र यसलाई चाहिँ थोरै जुम गर्नुस् है। जुम गरिसकेपछि हामीले चाहिँ यसलाई मिलाउनलाई सजिलो हुनेछ 0.3 मा। अनि त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 0.9 राख्नु पर्ने छ। र त्यस्तै गरेर फेरि नेक्स्ट इमेजमा आउनुस्। यसको ड्युरेसन चाहिँ तपाईले फेरि 0.3 राख्नु पर्ने छ। त्यसको लागि थोरै जुम गर्नुस् र त्यसपछि हामीले 0.3 को ड्युरेसनमा मिलाएर राख्नुस् है। अनि त्यसपछि तपाईले नेक्स्ट इमेजमा क्लिक गर्नु होला। नेक्स्ट इमेजमा क्लिक गरिसकेपछि अब चाहिँ हामीले 1.2 को ड्युरेसनमा राख्ने छौं है। 1.2 को ड्युरेसनमा चाहिँ हामीले दुईवटा इमेजहरु राख्ने छौं। यसलाई चाहिँ तपाईले यसरी ल्याउनुस्। 1.2 को ड्युरेसन राख्नुस् र यसमा पनि क्लिक गर्नुस् र यसमा पनि हामीले 1.2 को ड्युरेसनमा मिलाएर राख्ने छौं है। यसलाई चाहिँ यहाँनिर यसरी मिलाउनुस्। हामीले दुईवटा इमेज चाहिँ 1.2 को ड्युरेसनमा राख्यौं भने त्यस्तै गरेर फेरि नेक्स्ट इमेजमा आउनु होला र यसको ड्युरेसन चाहिँ तपाईले 0.9 दिनुपर्ने छ है। 0.9 र त्यस्तै गरेर यो इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन तपाईले फेरि 0.3 राख्नु पर्ने छ। त्यसको लागि थोरै जुम गर्नुस् र हामीले यसलाई चाहिँ 0.3 राख्ने छौं। त्यसपछि गएर तपाईले नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यसको ड्युरेसन चाहिँ हामीले फेरि 0.9 दिनुपर्ने छ। तपाईले 0.9 राख्नु होला। 0.9 राख्नुस्। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा जानुस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईले फेरि 0.3 को ड्युरेसनमा राख्नु पर्ने छ र 0.3 राख्नुस्। अनि त्यस्तै गरेर तपाईले अब नेक्स्ट इमेजमा आउनु होला। नेक्स्ट इमेजमा गइसकेपछि बाँकी जतिवटा इमेज रहेको छ यो इमेजलाई चाहिँ हामीले 1.2 को ड्युरेसनमा राख्ने छौं है। 1.2 एउटा अनि त्यस्तै गरेर हामीले दुईवटा इमेज अनि त्यस्तै गरेर हामीले तीनवटा इमेज अनि त्यस्तै गरेर हामीले फेरि नेक्स्ट 4 वटा इमेज अनि त्यसपछि यसमा आउनुस्। यो इमेज चाहिँ हाम्रो 5 वटा भएछ है। 1.2 को ड्युरेसन अनि त्यस्तै गरेर यो इमेज चाहिँ हाम्रो 6 वटा इमेज भएछ 1.2 अनि त्यस्तै गरेर 7 इमेज चाहिँ हामीले 1.2 को ड्युरेसनमा राख्ने छौं। र मैले चाहिँ यो म्युजिकलाई स्प्लिट गरिदिएको छु। यदि तपाईले मैले दिएको लिंकबाट डाउनलोड गर्नुहुन्छ भने तपाईले स्प्लिट गरिराख्नु पर्दैन है। अटोमेटिक स्प्लिट गरेर राखेको छु मैले चाहिँ। अब चाहिँ हामीले एन्डिङ पार्ट्समा आउनुस्। यो भनेको वाटरमार्क हो। यसलाई गएर तपाईले डिलिट गर्न सक्नुहुन्छ। डिलिट बटनमा क्लिक गर्नु होला। अनि त्यसपछि तपाईले एनिमेसन राख्नु पर्ने छ। एनिमेसनको लागि तपाई स्टार्टिङमा आउनुस्। स्टार्टिङमा गइसकेपछि इमेजमा क्लिक गर्नुस्। इमेजमा क्लिक गरिसकेपछि तपाईले एनिमेसनमा जानु होला। त्यसपछि कम्बोमा जानुस् है।
मैले चाहिँ फर्स्ट इमेजमा स्लाइड एन्ड वेबमा क्लिक गर्नेछु र सबभन्दा सुरुमा मैले चाहिँ म्युजिक चाहिँ म्युट गरेर राखेँ है। यदि तपाईँले कुनै पनि अरू इफेक्टहरू युज गर्न चाहनुहुन्छ भने अरू इफेक्ट युज गर्नलाई मैले चाहिँ यसमा स्लाइड एन्ड वेबमा युज गरेँ। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। यो इमेजमा चाहिँ मैले यसमा डिस्टर्ट राइट राख्नेछु है र यसमा पनि मैले सेम डिस्टर्ट राइट नै युज गरेँ। त्यसपछि यसमा पनि क्लिक गर्नुहोस्, डिस्टर्ट राइटमा क्लिक गर्नुहोस् अनि त्यसपछि यसमा पनि क्लिक गर्नुहोस्, डिस्टर्ट राइटमा क्लिक गर्नुहोस् अनि त्यसपछि हामीले थोरै जुम गर्नुहोस्। यो इमेजमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले अब रहेको 4वटा इमेजलाई चाहिँ हामीले वबलमा युज गर्नेछौँ। 0.3 लाई फेरि 0.9 लाई पनि राख्नेछौँ अनि त्यसपछि यसलाई पनि हामीले वबल नै युज गर्नेछौँ र यो इमेजमा पनि क्लिक गर्नुहोस् र वबल राख्नुहोस्। अब यति गरिसकेपछि हामीले फेरि यसमा आउनेछौँ। यसमा गइसकेपछि तपाईँले राइट राख्नु होला अनि त्यसपछि गएर नेक्स्ट इमेजमा क्लिक गर्नुहोस्। यसमा पनि तपाईँले डिस्टर्ट राइट राख्नुहोस् अनि त्यसपछि यो इमेजमा क्लिक गर्नुहोस्। तपाईँले फेरि वबल राख्नुपर्ने छ र यसमा पनि क्लिक गर्नुहोस्, वबल राख्नुहोस् र यसमा पनि क्लिक गर्नुहोस् र फेरि हामीले वबल राख्नेछौँ। हामीले 4वटा बिचमा रहेकोलाई चाहिँ वबल युज गऱ्यौँ। फेरि यसमा जानुहोस्, यसमा पनि तपाईँले वबल युज गर्नुहोस् र बाँकी रहेको जति पनि रहेको छ हामीले चाहिँ यसलाई डिस्टर्ट लेफ्ट राख्नुहोस्। यसलाई है यसरी राख्दै जानु होला। बाँकी रहेको 7वटा इमेज चाहिँ यसलाई चाहिँ हामीले डिस्टर्ट राइट हामीले यसमा पनि क्लिक गर्नेछौँ, यसमा पनि राइट युज गर्नेछौँ र यसमा पनि क्लिक गर्नुहोस्, यसमा पनि राइट र यसलाई पनि साइडमा क्लिक गर्नुहोस्, यसलाई पनि हामीले राइट राख्नेछौँ है। यति गरिसकेपछि हामीले ओके अथवा टिक मार्कमा गएर टिक मार्क लाउनुहोस् र स्टार्टिङमा आउनुहोस्। स्टार्टिङमा गइसकेपछि अब तपाईँले इफेक्ट राख्न चाहनुहुन्छ भने इफेक्ट राख्नको लागि 2टा इमेजको बिचमा आउनु होला। त्यसपछि थोरै ब्याक आउनुहोस् अनि त्यसपछि इफेक्टमा जानुहोस् अनि भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि अब चाहिँ हामीले थोरै साइडमा सार्नेछौँ र मुडमा जानुहोस्। मुडमा गइसकेपछि मेटरमा क्लिक गर्नुहोस् है। अब चाहिँ हामीले यो मेटरको ड्युरेसनहरू मिलाउनु पर्ने छ। यसलाई कपी गर्नुहोस् है र सबैभन्दा सुरुमा चाहिँ मिलाउनु होला। त्यसपछि यसलाई कपी गर्नु होला है। कपी गरेर यसको ड्युरेसन पनि तपाईँले मिलाउनु पर्ने छ। सबैमा चाहिँ मैले यसमा मेटर इफेक्ट युज गर्नेछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला र भिडियोलाई सेयर गर्न पनि नबिर्सिनु होला। र यदि तपाईँलाई कुनै पनि समस्या आइरहेको छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, प्लस तपाईँले फेसबुक अथवा टेलिग्राममा पनि मेसेज छोड्न सक्नुहुन्छ है। र म्युजिक डाउनलोड गर्नु परेमा पनि तपाईँले डिस्क्रिप्सनबाट चाहिँ म्युजिकहरू डाउनलोड गर्न सक्नुहुन्छ। यदि डिस्क्रिप्सनमा दिएको लिङ्कबाट डाउनलोड भइरहेको छैन भने तपाईँले टेलिग्राममा पनि गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है। र च्यानललाई सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। र यसलाई यहाँदेखि यहाँसम्म राख्यौँ। अब चाहिँ मैले फेरि है फर्स्ट इमेजमा चाहिँ सेक इफेक्टहरू युज गर्नेछु थोरै है। त्यसको लागि चाहिँ हामीले इफेक्टमा गइसकेपछि तपाईँ बेसिकमा जानु होला। बेसिकमा गइसकेपछि हामीले यहाँनिर सेक इफेक्टहरू रहेको थियो है। सेक इफेक्ट युज गर्नुहोस् र सेक इफेक्टको चाहिँ हामीले यसमा एडजस्ट गर्न सकिन्छ। स्पिडहरू स्लो कम अथवा अझै स्लो राख्न सक्नुहुन्छ अथवा स्पिड पनि बढाउन सकिन्छ है। कतिको स्पिडमा राख्ने त्यो तपाईँले म्यानेज गरेर राख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यसलाई थोरै हल्का चाहिँ कम गरेर अनि त्यसपछि ओके गरेको छु है। र यसलाई चाहिँ हामीले फर्स्ट इमेजमा मात्रै आउनुपर्ने छ र त्यसपछि तपाईँले थोरै ब्याक गर्नुहोस्। फेरि भिडियो इफेक्टमा जानुहोस्। गइसकेपछि सबभन्दा लास्टतिर आउनु होला। फ्रेम भन्ने भेट्न सक्नुहुन्छ। फ्रेममा जानुहोस्। फ्रेममा गइसकेपछि तपाईँले यसमा लिड इफेक्ट अथवा कलर पनि राख्न सक्नुहुन्छ। आज चाहिँ मैले कलरमा क्लिक गरेँ। त्यसपछि यसलाई चाहिँ हामीले सिलेक्ट गर्नुहोस् फुल लेन्थसम्म है। यदि गरिसकेपछि तपाईँले यसलाई योभन्दा पनि हाम्रो लिड इफेक्ट नै राम्रो छ है। ल मैले चाहिँ यसमा लिड इफेक्ट नै युज गर्नेछु। किन भन्दाखेरि लिड इफेक्ट भनेको थोरै लाइटिङ टाइपको देखाउँछ है। त्यो भएको कारणले मैले चाहिँ यसलाई लिड इफेक्ट नै प्रायः जस्तो युज गर्नेछु है। र यसलाई हामीले यति गरिसकेपछि सेभ गर्नको लागि माथि एरो दिएको छ, यसमा क्लिक गर्नुहोस् अनि त्यसपछि हाम्रो भिडियो चाहिँ एक्सपोर्टिङ हुन्छ है। र तपाईँले यो भिडियोलाई सेभ गरिसकेपछि तपाईँले टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। यहाँसम्म चाहिँ तपाईँलाई के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नु होला र भिडियोलाई सेयर पनि गर्न चाहिँ नबिर्सिनु होला।